100 टाइम्स त्यही सी प्रोग्रामिङ प्रिन्ट गरेर देखाऊ भनेर भन्यो भने त्यति इजी त हुँदैन हो त्यति इजी त हुँदैन हामीले त्यो के अरे के भन्छ 5 चोटि गर्न जति सजिलो हुन्छ त्यति नै 50 चोटि गर्न गाह्रो हुन्छ 100 चोटि गर्न गाह्रो हुन्छ अथवा 100 टाइम्स 1000 टाइम्स 10,000 टाइम्स हामीले प्रिन्ट गर्न खोज्यो भने त्यति बेला त गाह्रो हुन्छ नि हामीलाई पटक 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 एउटै स्टेटमेन्ट रिपिटेडली त्यही स्टेटमेन्टहरू लेखिरहेका छौँ पटक पटक लेखिरहेका छौँ भन्दाखेरि गाह्रो पनि हुन्छ प्रोग्राम हेर्दाखेरि पनि अलिकति अनएट्र्याक्टिभ देखिन्छ लेन्दी पनि हुन्छ हो झापा हेर्दाखेरि प्रोग्राम डल जस्तो पनि देखिन्छ त्यो चाहिँ हामीले गर्न मिल्दैन हो अब यहाँ के गर्न सकिन्छ त मैले एउटा सिंगल प्रिन्टअप स्टेटमेन्ट लेखेर तिमीलाई 100 चोटि होस् 1000 चोटि होस् अथवा 10,000 चोटि होस् हैन जति हुन सक्यो त्यति टाइम्स चाहिँ मैले एउटै के अरे प्रिन्टअप स्टेटमेन्ट लेखेर चाहिँ तिम्रो आउटपुट स्क्रिनमा प्रिन्ट गरेर देखाउन सकिन्छ त्यो कसरी त लुप युज गरेर हो यही हो लुप भनेको इटरेसन हो एउटै स्टेटमेन्ट अगेन एन्ड अगेन रिपिट गरिरहेका छौँ त्यही रिपिटेसन अफ स्टेटमेन्ट हामीले चाहिँ गर्न सक्छौँ लुप युज गरेर फर लुप युज गर्न सक्छौँ वाइल लुप युज गर्न सक्छौँ डु वाइल लुप युज गर्न सक्छौँ त्यो हामीले तिनटै लुपहरू हामीले यहाँ पछि डिस्कस गर्छौँ है लुपको कन्सेप्ट खास त्यही नै हो अब यहाँ चाहिँ हामीले डिफ्रेन्ट प्रोग्राम्सहरूबाट पनि हेर्न सक्छौँ कन्सेप्ट त बुझ्यो पक्कै किन युज गरिन्छ लुप भनेर हो when you want to repeat some set of statements तिम्रो प्रोग्राममा कुनै some set of statementsहरू रिपिटेडली तिमीले एक्जिक्युट गर्न खोजिरहेका छौ भने त्यति बेला हामीले लुप युज गर्छौँ भनेर अगाडि पनि भने अहिले पनि त्यही कुरा नै छ है एउटा स्टेटमेन्ट छ त्यही स्टेटमेन्टलाई चाहिँ तिमीले रिपिटेडली त्यसलाई एक्जिक्युट गराउन खोजिरहेका छौ भने त्यति बेला चाहिँ हामीले लुप युज गर्छौँ कुनै पनि प्रोग्राममा हो बुझिरहेछौ अब यहाँ लुपमा पनि हामीले अरू प्रोग्राममा जस्तै भेरिएबलहरू डिफाइन गर्नुपर्छ है लुपमा हामीले अब भेरिएबल डिफाइन गर्नुपर्छ बिकज अब मेमोरीमा स्टोर त गर्नु पर्यो कुनै भ्यालुलाई एक्जिक्युट गराउनु छ भने त्यो कुराहरूलाई मेमोरीमा स्टोर गराउनु पर्यो जुन चाहिँ हामीले भेरिएबलको थ्रुबाट लिइरहेका हुन्छौँ त्यही भएर यसमा पनि हामीले भेरिएबल डिफाइन गर्छौँ अब यहाँ तीनटा पार्टहरू छ है लुपमा तीनटा फ्याक्टर्सहरू छ एउटा भनेको इनिशियलाइजेसन TION इनिशियलाइजेसन भनेर छ हो इनिशियलाइजेसन भनेको अब यहाँ लुपमा हामीले भेरिएबल डिफाइन गर्छौँ नर्मल्ली हामीले लुपमा भेरिएबल डिफाइन गर्ने भनेको अब आइजेके भनेर नर्मली त्यही नै गरिरहेका हुन्छ गर्नेले अरू पनि एबिसिडी पनि गरिरहेका हुन्छन् बट लुपमा चाहिँ नर्मली आइजेके नै देखिरहेको हुन्छ जति पनि प्रोग्रामहरू तिमीले हेर्न सक्छौ त्यसमा चाहिँ सबैमा लगभग आइजेके नै त्यस्तो खालको भेरिएबलहरू चाहिँ डिफाइन गर्न सक्छ बट यो यही नै गर्नुपर्छ भनेर रेस्ट्रिक्ट चाहिँ छैन आई नै लेख्नुपर्छ अथवा जे नै भेरिएबल डिफाइन गर्नुपर्छ के नै डिफाइन गर्नुपर्छ भनेर रेस्ट्रिक्सन चाहिँ कहीँ पनि छैन है बट हामीले अब लुपमा चाहिँ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको जस्तै गरेर एउटा सोच न लुपमा चाहिँ हामीले आइजेके नै भनेर युज गर्छौँ भनेर है अब यहाँ इनिशियलाइजेसनको कुरा आउँछ एउटा फ्याक्टर हो अब आईको भ्यालु चाहिँ हामीले इनिशियलाइज गर्नु पर्यो बिकज हामीलाई लुप त स्टार्ट गर्नु छ कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा थाहा हुनु पर्यो जहाँबाट हामीले लुप स्टार्ट गर्छौँ त्यहाँबाट चाहिँ हामीले लुपलाई इनिशियलाइज गर्नु पर्यो हो जस्तै हामीले यहाँ आईको भ्यालु डिफाइन गरिरहेका छौँ भने आई इज इक्वल टु 1 देखि हामीले इनिशियलाइज गरौँ है अब अर्को कन्डिसन छ हाम्रो के अरे अर्को फ्याक्टर छ लुपमा कन्डिसन DITION ओके कन्डिसन अर्को फ्याक्टर भनेको कन्डिसन भनेको टर्मिनेसन कन्डिसन भन्छौँ है अब लुप चाहिँ कहाँ गएर इन्ड गर्ने त 1 देखि त सुरु गरिरहेका छौँ कहाँ गएर इन्ड गर्ने भन्ने कुरा हामीले यहाँ राख्नुपर्छ यो राखेनौँ भने चाहिँ हाम्रो लुप इन्फाइनाइट हुन्छ हो सो यहाँ हामीले कन्डिसनहरू राख्नुपर्छ अब कन्डिसन भनेको जे पनि राख्न सक्यो तिमीले कतिसम्म प्रिन्ट गर्नुपर्ने छ जस्तै 10 चोटि तिमीले एउटा कम्प्युटर प्रोग्रामिङ प्रिन्ट गर्नु छ कि 100 चोटि गर्न छ कि 100 चोटि के अरे के भन्छ 1000 चोटि गर्न छ कि 10,000 चोटि गर्न छ कि त्यो कन्डिसनहरू चाहिँ हामीले यहाँ लेख्यौँ है यो कन्डिसन यो चाहिँ इक्जाम्पल हो है मैले यहाँ जस्ट आई इक्वल टु 1 आई लेस देन इक्वल्स टु 100 भनेर कन्डिसन लेखेको छु इक्जाम्पल हो यसमा चाहिँ हामीले प्रोग्रामहरूमा अरू पनि लेख्न सकिन्छ कतिसम्म चाहिँ हामीले कन्डिसनहरू राखेर कतिसम्म चाहिँ हामीले भ्यालुहरू प्रिन्ट गर्नुपर्ने छ त्यही अनुसार चाहिँ हामीले प्रोग्राममा लेख्छौँ यहाँ चाहिँ सुरुमा इनिशियलाइजेसन भयो कन्डिसन भयो अब अर्को भनेको चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेर छ हो
अर्को पोइन्ट इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेर छ। अब आईको भ्यालुलाई चाहिँ हामीले इन्क्रिज गर्ने कि डिक्रिज गर्ने भन्ने कुरा आउँछ हो। त्यसमा चाहिँ हामीले आई प्लस प्लस भनेर पनि लेख्न सक्छौँ, जुन हामीले अपरेटरमा पढिरहेका थियौँ। आई प्लस प्लस आई माइनस माइनस भनेर असाइनमेन्ट के अपरेटर पो थियो यो, के थियो भन त, कुन अपरेटर हो ल भन त। ए इन्क्रिमेन्ट डिक्रिमेन्टै अपरेटर थिएन त। आई प्लस प्लस अथवा हामीले आई प्लस 1 भनेर पनि लेख्न सक्छौँ है। आईको भ्यालुलाई त एकले इन्क्रिज गर्दै जाने, आई प्लस प्लस अथवा आई प्लस 1 भनेको चाहिँ एउटै हो। 1 भ्यालुले इन्क्रिज गर्दै जाने, 1 आई प्लस 2 लेख्यो भने आईको भ्यालुलाई 2 ले इन्क्रिज गर्दै जाने भनेर चाहिँ हामीले यहाँ लेख्छौँ है। यो तीनटा कन्डिसनहरूलाई चाहिँ हामीले यहाँ लुपमा युज गर्छौँ। तीनटा फ्याक्टर्सहरूलाई, एउटा इनिसियलाइजेसन, एउटा कन्डिसन, एउटा इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेर छ, अथवा हामीले यसलाई अपडेट मोडिफाई भनेर लेख्न सक्छौँ। यो तीनटा एक्सप्रेसनहरू चाहिँ हामीले यहाँ लेख्नुपर्छ लुपमा है। अब हामी यहाँ प्रोग्रामबाट सुरु गर्ने, एउटा प्रोग्राम गरौँ, त्यसबाट चाहिँ तिमीहरू इजी क्लियर हुन्छौ। प्रोग्राम भन्दा पनि एउटा सिन्ट्याक्स लेखौँ है। पहिला सिन्ट्याक्स यसको के हुन्छ भन्दाखेरि फर भनेको एउटा किवर्ड भयो। फर लुपको लागि गरिरहेका छौँ है हामीले। वाइल लुप र डु वाइल लुपको यहाँ अहिले कुरा गरिरहेको छैनौँ। एउटै हो हुन चाहिँ, तर एउटै भन्नाले एउटै हो, एउटै चाहिँ होइन, तर हामीले यहाँ फर लुपको लागि हेरिरहेका छौँ। फर एउटा एक्सप्रेसन लेखौँ, एउटा एक्सप्रेसन, त्यसपछि हामीले यहाँ सेमिकलन लेख्छौँ है, कमा होइन सेमिकलन लेखिन्छ। त्यसपछि एक्सप्रेसन 1 लेखौँ न, एक्सप्रेसन 1 सेमिकलन, अनि त्यस्तै एक्सप्रेसन 2 सेमिकलन, एक्सप्रेसन 3 है। तीनटा एक्सप्रेसन लेखिन्छ। अब एक्सप्रेसन 1 भनेको हाम्रो के हुन्छ, यही तल लेखिदिन्छु, यो लेख्नु पर्दैन, मैले जस्ट तिमीलाई बुझाउनको लागि। जेटिआइओएन इनिसियलाइजेसन गर्नु पर्यो एक्सप्रेसन 1 भनेको है। एक्सप्रेसन 2 भनेको कन्डिसन, जुन हामीले अगाडिको फ्याक्टर्सहरू भनेको थियौँ त्यो भयो। त्यस्तै एक्सप्रेसन 3 भनेको हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्ट अथवा मोडिफाई, अपडेट मोडिफाई भनेर भनिन्छ, आइएनसी अर डिसी है। यो भनेको तीनटा कुराहरू भयो। एक्सप्रेसन 1 मा हामीले इनिसियलाइजेसन गरिन्छ, एक्सप्रेसन 2 मा कन्डिसन राखिन्छ, अनि एक्सप्रेसन 3 मा चाहिँ हामीले इन्क्रिमेन्ट गर्ने कि डिक्रिमेन्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ लेखिन्छ हो। यो कुराहरू चाहिँ लेख्नु पर्दैन है सिन्ट्याक्समा। त्यसपछि हाम्रो कर्ली सुरु हुन्छ, लुप सुरु हुन्छ, अनि लुपभित्र के लेख्ने हो, लुपको बडी हुन्छ होइन, के प्रिन्ट गर्ने हो, के कन्डिसनहरू के स्टेटमेन्टहरू लेख्ने हो, त्यो कुराहरू यहाँ लेख्छौँ लुप बडीभित्र। सब सिन्ट्याक्स हो, सिन्ट्याक्स हो, सिन्ट्याक्स माथिको होइन, यहाँदेखि तल फरदेखिको सिन्ट्याक्स हो। एमएस वर्डमा लेख्नु भएको छैन? छैन, मैले लेखेकै छैन कि, त्यही भएर यसैमा डाइरेक्ट गराइदिएको। देखिरहेको छैन? देखिरहेछ, मैले त प्रोग्राम लेखेको जस्तो लागिरहेको थियो। होइन प्रोग्राम, यो मैले प्रोग्राम लेखेकै छैन, यही मैले यसैमै लेखेको थिइनँ कि मैले उता, अनि त्यो भएर यसैमा लेखिदिएको थिएँ मलाई है। त लुप बडी भयो, अनि लुप बडीलाई हामीले क्लोज गर्नु पर्यो हो। यति हो सिन्ट्याक्स। फर एक्सप्रेसन 1, एक्सप्रेसन 2, एक्सप्रेसन 3, अनि त्यसपछि फरभित्र गएर हामीले लुपभित्र जान्छ। लुपभित्र गएपछि लुपको बडी अब के स्टेटमेन्टहरू एक्जिक्युट गराउनु पर्ने छ त्यो स्टेटमेन्टहरू हामीले चाहिँ लुप बडीमा लेख्छौँ, अनि फाइनल्ली लुपलाई चाहिँ क्लोज गर्छौँ। यो हो लुपको सिन्ट्याक्स है। ओके भयो, लेख्यो। अब यसलाई त हटाउनु पर्यो प्रोग्राम गर्दाखेरि फेरि। लुपको काम के हो? कसले सोध्यो? मैले सोधेको। यत्रो बेर लुप भनिरहेको छु यो लुपको काम के हो भन्छ है। अब यसले मल्टिपल टाइम्स कुनै स्टेटमेन्टहरू तिमीलाई एक्जिक्युट गराउनु पर्ने छ भने रिपिटेडली एउटै स्टेटमेन्ट पटक पटक एक्जिक्युट गराउनु पर्ने छ अथवा आउटपुट स्क्रिनमा देखाउनु पर्ने छ भने त्यति बेला चाहिँ हामीले लुप युज गर्छौँ
है। हुन्छ म्याम। ल म एउटा प्रोग्राम गर्छु नि, त्यहाँबाट नि क्लियर हुन्छ। यो भयो, सिन्ट्याक्स त भयो नि होइन? भयो कि नै? ओके ल, एउटा क्वेसन पनि लेखेँ है। राइट अ प्रोग्राम टु डिस्प्ले द फर्स्ट नेचुरल भन्दा पनि फर्स्ट 10वटा नम्बरहरू हामीले गराउनु पर्यो एकचोटि है। स्मल प्रोग्रामबाट हेरौँ है हामीले, एकैचोटि जानुभन्दा है। अब यहाँ एउटा प्रोग्राम लेख्नु पर्ने छ, 10वटा नम्बरहरूलाई चाहिँ डिस्प्ले गराउनु पर्यो। 1 देखि 10 सम्म हामीले चाहिँ नम्बरहरू डिस्प्ले गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 नलेखेर एकैचोटि हामीले एउटै स्टेटमेन्टबाट चाहिँ डिस्प्ले गराउनु पर्यो भने हामीले यहाँ के लेख्नु पर्यो त? सुरुमा त हेडर फाइल चाहियो जहिले पनि प्रोग्रामिङ लेख्दाखेरि होइन, सँगसँगै लेख है। stdio कता गयो? stdio.h हो क्या? मेनभित्र गएपछि ओके ल। अब यहाँ एउटा भेरिएबल डिफाइन गर्नु पर्यो हो। अब हामीले यहाँ आई नै भनेर डिफाइन गरौँ है। लुपमा हामीले नर्मली आई नै भनेर डिफाइन गरिन्छ, तिमीहरूले पनि सम्झिन नि सजिलो हुन्छ। आई नै डिफाइन गर। एउटा भेरिएबल इन्टिजर डाटा टाइपको भेरिएबललाई हामीले यहाँ डिफाइन गऱ्यौँ है, आई डिफाइन भयो। अब त्यस्तै हामीले यहाँ अब के लेख्नु पर्यो? फर आई इज इक्वल टु 1, 1 देखि सुरु भएर हाम्रो आई इज लेस देन इक्वल्स टु 10, 10 सम्म जाने भयो। अनि सँगसँगै हामीले आईलाई इन्क्रिमेन्ट पनि गऱ्यौँ है। यसको वर्किङ म भन्छु है तिमीहरूलाई। त्यसपछि लुप सुरु गऱ्यौँ। लुपभित्र गएपछि हामीले के स्टेटमेन्ट एक्जिक्युट गर्नु पर्ने छ त? 10वटा नम्बर प्रिन्ट गर्नुपर्ने छ होइन। प्रिन्टएफ आई इक्वल्स टु पर्सेन्टी, हाम्रो इन्टिजर डाटा टाइप छ, पर्सेन्टी भयो, कमा आईकै भ्यालुलाई प्रिन्ट गर्नु पर्यो। आई इक्वल टु पर्सेन्टी भनेपछि यो साइडको आई चाहिँ पर्सेन्टीको ठाउँमा आएर बस्छ होइन प्रिन्ट हुँदाखेरि हो। त्यसपछि यसलाई क्लोज गरौँ है। अनि नर्मल मैले के पनि लेखाएको छैन है, प्रिन्ट एफ स्क्यानएफहरू केही छैन यसमा। अब गेट सिएच गरौँ। सरी के भयो? ओके, गेट सिएच लेखौँ। त्यस्तै रिटर्न 0 लेखौँ, रिटर्न 0 अनि मेनलाई क्लोज गरौँ हो। स्मल प्रोग्राम गएँ ल, कुनै नि इरर छैन भनेपछि यहाँ हेर है। अब यहाँ आईको भ्यालु यहाँ हामीलाई प्रोग्राममा के लेख्ने भनेर के डिस्प्ले गर भनेर सोधिरहेछ त? 1 देखि 10वटासम्म नेचुरल नम्बरहरू चाहिँ डिस्प्ले गरौ भनेर सोध्यो एउटा प्रोग्राममा हो। त्यति बेला हामीले के गर्यौँ? फर आई इक्वल टु 1 भनेर 1 देखि हामीले इनिसियलाइज गर्नु पर्यो। आईको भ्यालु 1 देखि गर्नु पर्यो। आईको भ्यालु 10 सम्म जानु पर्यो हो। 10वटासम्म नेचुरल नम्बर प्रिन्ट गर भनेर भनेको छ। 100वटा नेचुरल नम्बर प्रिन्ट गर भनेको 100 सम्म जान्थ्यो। 1000 भनेको 1000 सम्म जान्थ्यो। जति भनेको छ हाम्रो त्यतिसम्म कन्डिसन चाहिँ त्यहाँ राख्नु पर्यो। यदि यो कन्डिसन राखेन भने चाहिँ हाम्रो इन्फाइनाइट वेमा जान्छ है। त्यसपछि आईलाई हामीले प्रत्येक पटक आई प्लस प्लस भनेर इन्क्रिमेन्ट गर्दै जानु पर्यो। अब यसको आउटपुट हेरौँ अनि त्यसपछि म यो लुपभित्र कसरी काम गर्छ हेर्छौँ है। ओके, यस के अरे सिधा भएर गयो है। यसलाई चाहिँ मैले 1 2 3 भनेर गराउँछु। यहाँ हामीले यदि हामीले यहाँ स्ल्यास एन राख्यो भने चाहिँ ओके दुईटै आयो भनेपछि हामीले क्लियर स्क्रिन राख्न बिर्स्यौँ। ल
आईको भ्यालु 1 2 3 4 5 6 7 8 9 10 सम्म आयो। अब यसले कसरी काम गरेछ त भन्दाखेरि यहाँ हेर है, सुरुमा आईको भ्यालु हेर्छौ, आई इक्वल टु 1 देखि सुरु गर्यौ हो। आई इक्वल टु 1 भयो भने आईको भ्यालु 1 हामीले इनिसियलाइज गर्यो भने, यहाँ हेर है, बुझ है, यहाँ आईको भ्यालु हामीले सुरुमा 1 भनेर राख्यौं, 1 को 1 भनेर हामीले भ्यालु इनिसियलाइज गर्यौं। अब यो 1 लाई हामीले यो कन्डिसनमा राख्दाखेरि यो कन्डिसन सेटिस्फाई गरेको छ कि छैन, प्रोग्राममा हेर्छ लुपभित्र हो, काम गर्दाखेरि लुपभित्र हेरिन्छ आईको भ्यालु यो कन्डिसनसित सेटिस्फाई भएको छ कि छैन भनेर हेर्छ। पक्कै पनि सेटिस्फाई भएको छ, किनभने आईको भ्यालु हामीले 1 राखेका छौं हो। 1 भनेपछि 1 इज लेस देन अर इक्वल्स टु 10 भनेको त यो कन्डिसन त सेटिस्फाई भयो। यो सेटिस्फाई भएपछि हाम्रो यो आई प्लस प्लस तिर जाँदैन, यो चाहिँ यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ लुपभित्र छिर्छ। कन्ट्रोल लुपभित्र छिरेपछि चाहिँ आईको भ्यालु यहाँ प्रिन्ट गर्छ सुरुमा, आई इक्वल टु %d भनेर। %d भनेको के हो त, इन्टिजर डाटा टाइप हो, त्यही भएर हामीले आई इक्वल टु %d यो पछाडिको आई भनेर राखेका छौं। यहाँ आईको भ्यालु 1 भनेर प्रिन्ट गर्ने भयो है। यहाँ हेर है, प्रिन्ट एफ आई इक्वल टु %d स्ल्यास n भनेर छ। सुरुमा आईको भ्यालु कति थियो, आई इक्वल टु 1 राखेका थियौ, इनिसियलाइज गर्दाखेरि नै 1 थियो, यो कन्डिसन सेटिस्फाई भयो। सेटिस्फाई भइसकेपछि चाहिँ कन्ट्रोल हाम्रो लुपभित्र छिर्यो, लुपभित्र छिरिसकेपछि आईको भ्यालु कति आएको थियो, इनिसियलाइज गर्दाखेरि 1 थियो, वहाँ 1 आउने भयो, 1 प्रिन्ट गर्ने भयो, सुरुमा 1 हुने भयो हो। यहाँ हेर है, सुरुमा यहाँ 1 हुने भयो। अब फेरि जान्छ, फेरि यहाँ 1 हेर है, के भन्छ स्टेप, यहाँ 1 स्टेप, स्टेप नम्बर 2, स्टेप नम्बर 3 अनि स्टेप नम्बर 4 है। अब यहाँ यसरी लेख्न चाहिँ मिल्दैन, बोर्डमा भएको भए सजिलो लेख्न मिल्थ्यो, मैले यहाँ चाहिँ लेखिनँ। यहाँ तिमीले आफै नै कपीमा लेख। आई इक्वल टु 1 भनेको एउटा स्टेप हो, आई इज लेस देन अर इक्वल्स टु 10 भनेको अर्को स्टेप, सेकेन्ड स्टेप, आई इक्वल टु % स्ल्यास n भनेको जुन स्टेटमेन्ट एक्जिक्युट गराउनु पर्ने थियो त्यो थर्ड स्टेप, अनि त्यो स्टेप एक्जिक्युट भइसकेपछि चाहिँ फेरि आईको भ्यालु इन्क्रिमेन्ट भएर जान्छ, त्यो चाहिँ फोर्थ स्टेप है। यसरी चाहिँ लुपभित्र छिरेको छ। अब आईको भ्यालु 1 प्रिन्ट गर्यो, अब आईको भ्यालु जुन 1 इनिसियलाइज गरेको छौँ यो यत्तिकै नै रहन्छ। अब फेरि यहाँ आईको भ्यालु 1 थियो, आईलाई फेरि इन्क्रिमेन्ट गर्यौं, आई प्लस प्लस भनेको के भयो त, 1 + 1 भयो। जहिले पनि आई प्लस 1 हो 1 भनेको, के अरे आई प्लस प्लस भनेको आईको भ्यालु 1 भएको थियो, हाम्रो प्रिन्ट गर्दाखेरि 1 आएको थियो, 1 + 1 भनेको 2 भयो। आईको भ्यालु अब यहाँ इन्क्रिमेन्ट गर्दाखेरि 2 भयो। 2 भइसकेपछि फेरि यो कन्डिसन चेक गर्छ, आई इज लेस देन इक्वल्स टु 10 भनेर। 2 इज लेस देन इक्वल्स टु 10 कन्डिसन सेटिस्फाई भयो कि भएन, पक्कै पनि सेटिस्फाई भयो। 2 इज लेस देन इक्वल्स टु 10 हो नै, त्यो हो भने तिम्रो फेरि यो कन्डिसन सेटिस्फाई भइसकेपछि तिम्रो यो फर भित्र, के अरे लुपभित्र चाहिँ छिर्छ। लुपभित्र छिरिसकेपछि तिम्रो भ्यालु प्रिन्ट गराउँछ है। आईको भ्यालु 2 आएको थियो, 2 भ्यालु चाहिँ प्रिन्ट गराउँछ। प्रिन्ट गराएर हाम्रो यो स्क्रिनमा, यहाँ आउटपुट स्क्रिनमा चाहिँ यसरी कता गयो, फेरि 2 आयो। अब फेरि यहाँ 2 भ्यालु आयो। अब आइसकेपछि यो थर्ड स्टेप भयो, यो फोर्थ स्टेपमा फेरि यहाँ आई प्लस प्लस भनेर छ। आई प्लस प्लस भनेको 2 + 1 3 भयो हो, यसरी इन्क्रिमेन्ट हुँदै गइरहेछ है। 3 भयो, यहाँ 3 भइसकेपछि फेरि आई प्लस प्लस 3 भइसकेपछि यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो, कन्ट्रोलले चेक गर्छ। चेक गर्दाखेरि आई इज लेस देन इक्वल्स टु 10 भनेर चेक गर्दाखेरि आईको भ्यालु हामीले 3 राख्दाखेरि यो कन्डिसन सेटिस्फाई भयो कि भएन भनेर यहाँ हेर्दाखेरि के हुन्छ त, पक्कै पनि सेटिस्फाई भएको छ। 3 इज लेस देन इक्वल्स टु 10 हो भने चाहिँ तिम्रो फेरि लुपभित्र छिर्यो। लुपभित्र छिरिसकेपछि यो भ्यालुमा यहाँ आएर चाहिँ फेरि 3 प्रिन्ट गर्ने भयो हो। आईको भ्यालु 3 हो भनेर 3 प्रिन्ट गर्छ यस्तै गरेर। अब फेरि आउँछ, प्रिन्ट गरिसकेपछि फेरि यो थर्ड स्टेप भयो, यो फोर्थ स्टेपमा जान्छ। यो फोर्थ स्टेपमा गएपछि आईको भ्यालु 3 आयो। 3 आइसकेपछि चाहिँ फेरि इन्क्रिमेन्ट हाम्रो छ हो, इन्क्रिमेन्ट गर्ने भनेर छ। 3 + 1 गर्यौं, आई प्लस प्लस भनेर छ, आईको भ्यालु 3 छ नि हैन, 3 + 1 गर्यो भने 4 भयो। 4 भइसकेपछि फेरि यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन, आई इज लेस देन इक्वल्स टु 10 भनेर छ, 4 इज लेस देन इक्वल्स टु 10 भनेर छ। कन्डिसन सेटिस्फाई हुन्छ। सेटिस्फाई भइसकेपछि फेरि हाम्रो यो फर भित्र लुपभित्र पस्छ, लुपभित्र पसेपछि फेरि 4 प्रिन्ट गर्छ। यस्तै गरेर हाम्रो लुपमा चाहिँ यहाँ यसरी काम गरिरहेको हुन्छ है, यसरी लुपमा चाहिँ काम गरिरहेको हुन्छ। फाइनली यहाँ 10 सम्म आउँछ हो। यहाँ 10 सम्म प्रिन्ट गरिसकेपछि अब यहाँ आयो 10 सम्म त यसले प्रिन्ट गर्यो।
10 सम्म प्रिन्ट गर्यो, यतिमा यो के अरे प्रिन्टएफको स्टेटमेन्टले 10 सम्म प्रिन्ट गरिसकेपछि फेरि अर्को स्टेप भनेको हाम्रो के थियो त i++ गर्ने भनेर थियौँ। अब 10+1 भनेर यहाँ गर्यौँ, आईको भ्यालु 10 राखिसकेपछि त i++ भन्ने बित्तिकै 10+1 हुने भयो, भनेको 11 हुने भयो। 11 भनेको यदि त्यो कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन त, i इज लेस देन इक्वल्स टु 10 भनेर यहाँ एउटा कन्डिसन छ, आईको भ्यालु 11 राख्ने बित्तिकै यहाँ के भयो त कन्डिसन सेटिस्फाई भयो कि भएन त, भयो कि भएन यो कन्डिसन सेटिस्फाई? कोही बोल्दैनन्, कहीँ बुझाएको छ कि छैन तिमीहरूले? भएन नि होइन, आईको भ्यालु 11 राख्ने बित्तिकै i इज 11 इज लेस देन इक्वल्स टु 10 भनेर त यो कन्डिसन सेटिस्फाई भएन। सेटिस्फाई भएन भने चाहिँ कन्ट्रोल हाम्रो लुपभित्र छिर्दै छिर्दैन डाइरेक्टली हाम्रो लुपभन्दा बाहिरको स्टेटमेन्ट, अब हामीले त्यहाँ केही पनि स्टेटमेन्ट लेखेको छैन, त्यो स्टेटमेन्टहरू भए पार एक्जिक्युट गर्छ, भएन भने चाहिँ प्रोग्राम स्टप हुन्छ। यसरी चाहिँ लुपले काम गर्ने हो। म्याम कताबाट माथि जान्छ? कुन कताबाट माथि जान्छ भन्यो? लुप भनेको अब माथिबाट तल फेरि तलबाट माथि हैन, अन्टिल एउटा यस्तो छ, यता सुन, i इक्वल टु 1 भनेर हामीले सुरुमा इनिसियलाइज गर्यौँ। सुरुमा इनिसियलाइज गर्दाखेरि चाहिँ यो हामीले यो कन्डिसन के अरे यो एक्सप्रेसन हामीले युज गर्यौँ, त्यसपछि यसलाई छोड्दियौँ। अब यो सेकेन्ड स्टेपमा छ i इज लेस देन इक्वल्स टु 10 भनेर छ, यो स्टेप हेर्छौँ है, i को भ्यालु 1 नै राखेर हेर्छौँ, किनभने सुरुमा हामीले इनिसियलाइज गर्ने नै 1 बाट हो। अथवा तिमीले यहाँ 2 देखि इनिसियलाइज गर्न पनि सक्थ्यौ, i इज इक्वल टु 2 भनेर राख्न सक्थ्यौ। हाम्रो यहाँ फर्स्ट नेचुरल 10 नेचुरल नम्बर प्रिन्ट गर भनेर भनेको छ, यदि नभनेको भए हामीले 2 बाट 3 बाट 4 बाट कतिबाट इनिसियलाइज गर्नुपर्ने हुन्थ्यो, i को भ्यालु स्टार्ट गर्नुपर्ने हुन्थ्यो, त्यहाँबाट हामीले इनिसियलाइज गर्छौँ अनि यो कन्डिसन चेक गर्छौँ। चेक गरेपछि कन्डिसन सेटिस्फाई भयो भने चाहिँ हाम्रो लुपभित्रको स्टेटमेन्ट के छ त त्यो स्टेटमेन्ट प्रिन्ट गराउँछ, i को भ्यालु प्रिन्ट गर्ने भयो। यहाँ लुपभित्रको स्टेटमेन्ट भनेको i को भ्यालु प्रिन्ट गर्नको लागि भनेर राखेका छौँ हो। i को भ्यालु प्रिन्ट गर्दाखेरि यहाँ यो के अरे प्रोग्राममा चाहिँ i को भ्यालु सुरुमा प्रिन्ट गर्दाखेरि 1 प्रिन्ट गर्ने भयो। यो प्रिन्ट गरिसकेपछि यो प्रिन्ट एफमा भएको जति पनि स्टेटमेन्ट छ यो प्रिन्ट गरिसकेपछि फेरि हाम्रो यो स्टेपमा जान्छ, i को भ्यालु इन्क्रिज हुन्छ, i++ भनेको इन्क्रिमेन्ट हुने हो। 1 प्रिन्ट गर्यो, 1 प्रिन्ट गरिसकेपछि 1+1 हुने भयो, i को भ्यालु 1 प्रिन्ट गरिसकेपछि i++ भनेको त i+1 हो, थाहा छ त्यो भनेको त i को भ्यालु जति छ त्यो +1 हो, i++ भनेको त i को भ्यालु हाम्रो सुरुमा प्रिन्ट गर्दा त 1 थियो, 1+1 भयो 2 भयो। अब 2 लाई फेरि यो कन्डिसनले चेक गर्छ हो, त्यस्तै गरेर यो कन्डिसन सेटिस्फाई गर्यो भने फेरि तलको स्टेटमेन्ट एक्जिक्युट गर्छ, फेरि i++ गर्छ, फेरि यो कन्डिसन हेर्छ, फेरि यो स्टेटमेन्ट एक्जिक्युट गर्छ, फेरि यो i++ इन्क्रिमेन्टमा जान्छ, कन्डिसन चेक गर्छ, लुपभित्रको स्टेटमेन्ट एक्जिक्युट गर्छ, फाइनली कहाँसम्म गर्छ, कहाँसम्म गएर स्टप हुन्छ भने i इज लेस देन इक्वल्स टु 10 सम्म गएर हुन्छ। i को भ्यालु 10 सम्म हुँदाखेरि चाहिँ लुपले काम गर्छ, 10 भन्दा माथि गयो 11 आयो भने चाहिँ यो कन्डिसन सेटिस्फाई हुँदैन, सेटिस्फाई भएन भने चाहिँ लुप भन्दा बाहिरको स्टेटमेन्ट जति पनि हुन्छ त्यो एक्जिक्युट गर्ने भयो। यहाँ चाहिँ हाम्रो केही पनि छैन, त्यही भएर प्रोग्रामलाई हामीले टर्मिनेट गर्यौँ, स्टप गरायौँ। यसरी चाहिँ लुपले काम गर्ने हो। अब बुझ्यौ कि बुझेनौ? अब यहाँ अब धेरै लेख्न पनि गाह्रो के यो उसमा स्क्रिनमा है, बोर्डमा लेख्न जति सजिलो चाहिँ नहुने कि यसमा, त्यही भएर अब कति बुझिरहेछौ? लुपले काम कसरी गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि, बुझाछ कि छैन? अलिअलि। अब यस्तो हेर, यसमा त्यस्तै, यो त एकदम सिम्पल प्रोग्राम छ, यसमा केही पनि छैन, 10 वटा नम्बरहरू प्रिन्ट गर भनेर भनेको छ हामीले। अब i इक्वल टु 1, i इक्वल टु 2, i इक्वल टु 3 भनेर प्रिन्टएफ नलेखेर एउटै प्रिन्टएफ स्टेटमेन्टमा चाहिँ 10 वटा प्रिन्ट गरेर देखाएका छौँ हो। अघि मैले यहाँ सार्दा भनेर मात्रै भनेको थिएँ, 10 चोटि सार्दा गरौ भनेर भने हो। फेरि एक मिनट है, तो आई आउटपुटमा कसरी नदेखाउने? के भन्यो? आउटपुटमा i इक्वल्स टु 1 भनेको लेखेको छ नि, त्यसले 1 2 3 4 मात्र चाहिएको भने के गर्ने? i को भ्यालु नै i इक्वल नलेख्ने, यहाँ है म सार्दा पछि देखाइदिन्छु। यता हेर, यहाँ हेर है, यो पर्सेन्टी भयो, i इक्वल टु पर्सेन्टी नलेख्ने, पर्सेन्टी मात्रै लेख्ने हैन, त्यसपछि कमा i लेख, अनि यहाँ हेर कता गयो, F9 इरर आयो, के इरर आयो? डिक्लेरेसन टर्मिनेट, ए ओके, यहाँ तल त त्यतिकै आयो नि त, फेरि यो त हामी त लेख्न पाइएन यस्तो त, कि त हामीले डबल स्ल्यासमा लेख्न पाइन्थ्यो हैन।
ओके आयो है तर यो एउटै लाइनमा आयो अघि मैले स्ल्यास एन राखेर अनि नेक्स्ट लाइन गराइदिएको थिएँ होइन आयो नि होइन आयो म्याम प्रिन्ट ट्याबभित्र हामीले जे लेखिन्छ त्यो चाहिँ प्रिन्ट हुने हो हामीले आई लेखेका थियौँ त्यही भएर आई इजिकल टु पर्सेन्टै भनेर त लेख्नै पर्यो हामीले किनभने डाटा टाइप इन्टिजर डाटा टाइप हो त्यही भएर त्यसैलाई नै प्रिन्ट गराउनु पर्यो अब आई नै नलेखिकन गऱ्यो भने चाहिँ हामीले यसरी चाहिँ निकाल्न सकिन्छ आउटपुट स्क्रिनमा है बुझ्यौ यस म्याम ओके अब यसैलाई हामीले ल अब यसैलाई नै यही प्रोग्राममा तिमीले सम निकाल त यही 10 वटा नम्बरको सम निकाल त सक्छ कि सक्दैन केही गर्नु पर्दैन सम पनि निकाल्नु पर्यो यो प्लस सम निकाल्नु पर्यो सम निकाल्दा के गरिने प्रिन्टको द्वारा सम लेख्ने लेख्ने कि नलेख्ने तिमीले एकचोटि के अरे गर्ने कि नगर्ने त्यो भन त म त्यही चेक गर्छु हुन्छ कि हुँदैन यदि हामीले यहाँ सम लेख्यौँ भने जति पनि 10 वटा नम्बरहरू हामीले 1 देखि 10 सम्म टाइप गरेको थियो अथवा के अरे आउटपुटमा स्क्रिनमा देखिरहेको थियो कालो स्क्रिनमा त्यो 10 वटा नम्बर 1 2 3 4 5 6 7 8 9 10 जति पनि छ त्यसको सम निकाल्नु पर्यो भने कहाँ गएर के लेख्ने त सम नि गर्नु पर्यो प्रिन्ट नि गर्नु पर्यो त्यसलाई सम हैन सम इज इक्वल टु सम त्यसलाई फेरि प्रिन्ट गर्नुपर्छ हैन पर्यो कहाँबाट प्रिन्ट हुन्छ त अनि यो त फर्मुला मात्रै भयो नि त हैन सम प्लस के हुन्छ आई सम प्लस आई सम प्लस ओके भयो त यति लेखेर भएन प्रिन्ट गर्नु पर्यो प्रिन्ट लेख्नु पर्यो प्रिन्ट हामीले बाहिर गरेर लेख्छौँ प्रिन्ट एफ सम इज पर्सेन्टेज डी लेखौँ अनि कमा सम लेख्नु पर्यो होइन यो भयो पर्सेन्टेज डी कमा सम ओके यति लेखेर भयो त भयो भयो अझै पनि भएन त्यहाँ जस्तो लाग्छ हेर एउटा एरर त आयो के भएन त अब यहाँ उसमा छ के अरे इररमा के लेखा छ भन त इक्वल्स टु दिनुपर्छ हैन अनडिफाइन्ड सिम्बल भनेर भनेको छ अनडिफाइन्ड सिम्बल भने सिम्बल भन्ने के त्यसलाई के सेमिकोलनमा लेख्नु पर्यो परेन ल है अब अरूले पनि ट्राई गरे यहाँ के चाहिँ भएको रहेछ त यो इररमा के चाहिँ भएको रहेछ भन त के लेख्न चाहिँ छुट्याएको छ अथवा के मैले धेरै लेखाएको छु मिस्टेक गरेको छु के छ यहाँ अनडिफाइन्ड भनेर भनेको छ अब हाम्रो कम्पाइलरले सम भनेर कसरी बुझ्ने त प्रिन्टमा गर्नु पर्यो डिफाइन त्यसलाई एक्ज्याक्टली कम्पाइलरले बुझ्नु त पर्यो नि त हैन सम भने के हो भनेर यसमा त बिर्सिहाल्यो त्यही भएर समलाई पनि हामीले अब सुरुमा 0 बाट नै इनिसियलाइज गरौँ है 0 बाट गर्यो भने चाहिँ अब 0 भनेको एडिसनमा त केही पनि आउँदैन नि त हैन ल अब यो भनेको हुनु पर्ने हो एरर थाहा छैन अब आउटपुट हेरौँ अब थाहा छैन कि आउँछ कि आउँदैन 55 ठीक छ सम यस म्याम 1 2 3 4 5 6 7 8 9 10 को सम भनेको 55 आयो है भनेको त्यति सम मात्र लेख्ने यो समको एउटा फर्मुला लेख अनि त्यसपछि समलाई प्रिन्ट गराउनु पर्यो त्यति त गर्नु पर्यो अनि त्यसलाई डिफाइन गर्नु पर्यो त्यही नै हो सम निकाल्नलाई त्यति गाह्रो भएन हो यो भयो एउटा प्रोग्राम लेखिरहेको छ नि हैन कपीमा यस म्याम ओके अझै एउटा प्रोग्राम हेरौँ है अब मैम देखिन एकछिन नगर्छ हजुर लास्टको सार्छु के सम वाला ल सारा त अनि त्यसपछि अर्को एउटा अझै एउटा प्रोग्राम गरौँ अनि अलिकति क्लियर होला
भयो म्याम। भयो है। अब यो अर्को नै न्यू नै गरौँ। न्यूमा गएपछि एकैछिन भनेको हटाइदिइहाल्नु भयो। के बाँकी छ भनेर म भनिदिन्छु। होइन म्याम मैले क्लियर गर्नै बाँकी छ के मैले सेभै गरेन। सेभ के गर्न बाँकी छ? फोटो खिच्न भएको थिएँ कि पछि गर्छु भनेर। फोटो खिच्नु त के फोटो खिच्नु हो? फोटो सुई त्यति लेख्न पनि कति गाह्रो भएको। होइन म्याम म अलि लेट आएको थिएँ कि पछि भिडियो हेर्दै गर न, पठाइदिन्छु। अब मैले यहाँ सेभै गरेको छैन। मैले गरेछ, रेकर्डिङ भइरहेछ म्याम। ए कसले गरे रेकर्डिङ? मैले गरेको म्याम, म सधैँ हाल्छु त्यसमा। ल ल ठिक छ ल। है इन्क्लुड भन्दा पनि एउटा प्रोग्राम लेखाउनु पहिला। प्रोग्राम write a program to display multiplication table of a given number. है अब यहाँ नम्बर ल मल्टिप्लिकेसन टेबल निकाल्ने रे अब हो। अब हामीले नर्मली गरिराख्नु परेन 2 1 जा 2 2 2 जा 4 2 3 जा 6 भन्दै गरिराख्नु परेन। यहाँ चाहिँ एउटा कुनै एउटा नम्बर देऊ, त्यो नम्बरको मल्टिप्लिकेसन टेबल चाहिँ क्याल्कुलेट गरेर देखाउनु पर्यो यो प्रोग्रामले है। अब यहाँ के हुन्छ, आफैले दिने किबोर्डबाट दिने गरेर हामीले लेख्न लाग्छौँ है। किबोर्डबाट दिँदाखेरि अब जुनसुकै दिन पाइयो हैन। अब हामीले आफै नै डिफाइन गर्यो भने फेरि एउटाको नम्बर मात्र गर्न पाइएला। त्यही भएर किबोर्डबाट गर्दाखेरि चाहिँ हामीले सुरुमा हेडर फाइल लेख, तिमीहरूले पनि लेख सँगसँगै include stdio.h include conio.h मेन है। अब भेरिएबल डिफाइन त गर्नु पर्यो। अहिले हामीले आई को गरेको थियौँ, अहिले अब जे को गरौँ है। जे गरे नि हुन्छ, आइजेके। अब अरूहरू पनि गर्नु मिल्छ। जस लुपमा चाहिँ हाम्रो नर्मली आइजेके नै युज गरिन्छ भनेर अघि पनि भनिरहेको थिएँ हैन। एउटा जे को भ्यालु एउटा फर को लागि चाहियो, अर्को भनेको हामीले मल्टिप्लिकेसन टेबल दिनु पर्यो हैन। अर्को चाहियो कि चाहिएन हामीलाई भेरिएबल? अर्को त प्लस गर्नलाई प्लस गर्नलाई त जे भनेर युज गर्यौं रे। प्लस भन्नाले जस फर लुप भित्र फर को लागि चाहिँ हामीले जे भनेर युज गर्यौं। अझै अर्को हामीले के रे भेरिएबल डिफाइन गर्नु पर्छ कि पर्दैन यसमा? यदि हामीले युजरले कुनै एउटा नम्बर दिने हो भने पर्यो नि हैन। किबोर्डबाटै नम्बर त दिनु पर्यो नि त। के को मल्टिप्लिकेसन टेबल निकाल्ने त? कि हामीले सुरुमै 2 4 8 10 त्यस्तै गरेर हामीले सुरुमै डिफाइन गरिदिनु पर्यो? होइन भने चाहिँ हामीले युजरले दिँदाखेरि त स्क्यानएफ को लागि त एउटा भेरिएबल त चाहियो हो। यो भयो इन्टिजर, के रे इन्टिजर डेटा टाइपलाई हामीले यहाँ डिफाइन गर्यौं है। अब प्रिन्टएफ भनेर लेखौँ। अब यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। जस लेख्यो भने चाहिँ एनटी छुट्यो यहाँ देख्यो भने चाहिँ अब यो प्रिन्टएफ भित्रको कुराहरूलाई एक्जिक्युट गराउने हो। प्रिन्टएफ इन्टर द नम्बर यसभित्र युएल मल्टिप्लिकेसन टेबल टु बी क्यालकुलेटेड सरी हो यसरी लेखौँ है। अब यहाँभित्र जे लेखे नि हुन्छ है। मैले यतिकै लेख्दा चाहिँ जे लेख्दा नि हुन्छ, त्यो जे लेखाएको छ त्यही नै आउटपुट स्क्रिनमा देखिने हो है। यो प्रिन्ट एफ भयो। स्क्यान एफ इनपुट दिनु पर्यो हामीले किबोर्डबाट। इनपुट दिँदाखेरि हाम्रो इन्टिजर डाटा टाइप के छ त? के अरे डाटा टाइप इन्टिजर छ, त्यही भएर पर्सेन्टेज लेख्नु पर्यो हो। त्यसपछि हामीले इनपुट दिनु पर्यो यान भनेर। एम्पर्सेन्ट पो हुन्छ त यहाँ। ओके एम्पर्सेन्ट एन
हो स्क्यानएफको कुरा पनि भयो है। अब यहाँ एउटा हामीले यहाँ क्लियर स्क्रिन पनि राखिदिउँ अहिले फेरि सिएलआर एससिआर अब फरमा चाहियो हामीले जे को भ्यालु गर्दा चाहिँ जे इक्वल टु 1 देखि सुरु गरौँ हामीले जे इक्वल 10 सम्म मात्रै गरौँ है 2 इन्टु 11 2 इन्टु 12 सम्म नगरौँ 2 इन्टु 10 सम्मको मात्रै गर्दाखेरि चाहिँ हामीले यहाँ जे को कन्डिसनमा गर्दाखेरि 10 सम्म राखौँ कन्डिसनलाई हो त्यसपछि जे प्लस प्लस हुने भयो इन्क्रिमेन्ट गर्दै जान्छ त्यसपछि अब लुपभित्र छिरिसकेपछि हामीले प्रिन्ट गर्नु पर्यो के चाहिँ प्रिन्ट गर्ने त प्रिन्ट पिआरआइएन प्रिन्ट एफ %d अनि त्यसपछि हामीले 2 इन्टु 2 इक्वल्स टु 10 लेख्नु पर्यो 2 इन्टु 2 इक्वल्स टु 10 के अरे 4 लेख्दाखेरि एउटा 2 इन्टु लेख्नु पर्यो होइन यहाँ 2 इन्टु अर्को पर्सेन्टेज लेख 2 इन्टु 2 भयो दुईटा नम्बर भयो इक्वल्स टु अर्को पनि हामीले अर्को निकाल्दाखेरि के लेख्नु पर्यो 2 इन्टु 2 दुईटा अनि अर्को ओके कता पर्सेन्टेज डी हुन्छ यसमा भने होइन पर्सेन्टेज यति भएपछि अब यो भयो अब हामीले यहाँ यान छ एउटा यान अनि कमा जे यानको भ्यालु जे को भ्यालु कमा यान इन्टु जे को भ्यालु हो तिनवटा भ्यालु राख्नु पर्यो एक मिनट पर्सेन्टेज एउटा भयो 2 को भ्यालु 2 पर्सेन्टेज अनि एउटा यान हामीले के को भ्यालु भयो जे भनेको 1 2 3 4 ओके हुन्छ होला ल अहिले लुपलाई बन्द गरौँ अनि के गर्नु पर्यो गेट सिएच गरौँ गेट सिएच अनि रिटर्न 0 ये के भयो स्ल्यास एन राख्नुपर्छ ल ल है यहाँ हेर यता हेर लेखे भ्यायो लेखेर ल लेख त अनि यो हेरौँला नि त्यसपछि त्यो आउटपुट डिस्प्ले गर्छ नि तपाईँ त्यो के रङ हुन सक्ला भनेर चेक गरे हो आउटपुट स्क्रिन देखाउनु भन्या होइन यस म्याम होइन मैले त्यही मैले लेखेको प्रोग्राम रङ छ कि भनेर चेक गरिहालेको क्या आउटपुट स्क्रिन ठिक छ अब यो चाहिँ प्रोग्राम हेरौँ भनेर हेर ल अहिले एकछिनमा म्याम हजुर एकछिन सार्दैछु के ल लेख नत्र अरू बेला रङ हुन्थ्यो अनि बिचमा सजत गर्ने त्यो अलि हो त्यही भएर मैले यहाँ मैले पनि लेखेको रङ हुनसक्छ नि त कहिले के छुट्या हुन्छ त्यही भएर मैले हेरिहालेँ ल छिटो लेख त अनि हेरौँ ल लास्टमा पर्सेन्ट इन्टु हो ती म्याम त्यसलाई हाइलाइट अब इन्टु
माथि क्लियर एससीआर लेख्ने होइन म्याम भइसक्यो लेखिसकेँ मैले भयो म्याम अब ल ल यहाँ हेर है अब अघिको भन्दा त्यस्तो फरक त केही पनि छैन यहाँ है ओके इन्ट मेन भनेर इन्ट हामीले के गराएको छौँ के अरे एउटा जे भनेर छ भेरिएबल फरको लागि एउटा भेरिएबल डिफाइन गरेर चाहिँ अर्को यान भनेको मल्टिप्लिकेसन टेबल अब हामीले कुन चाहिँ मल्टिप्लिकेसन टेबललाई चाहिँ हामीले यहाँ डिस्प्ले गराउने हो त त्यसको लागि चाहिँ अर्को भेरिएबल यान भनेर डिफाइन गरेका छौँ है अब यहाँ स्क्यानएफसम्म भयो है अब यहाँसम्म त बुझिरहेको छ तिमीले प्रिन्ट एफ गर्ने हो अनि स्क्यानएफ भनेको अब किबोर्डको थ्रुबाट हामीले नम्बरहरू इन्टर गर्ने कुन चाहिँ नम्बर हामीलाई चाहिएको छ अथवा कुन चाहिँ मल्टिप्लिकेसन टेबल हामीलाई क्यालकुलेट गर्नुपर्ने छ त्यही अनुसारको चाहिँ हामीले यहाँ गऱ्यौँ है अब यहाँ छ फर लुपमा चाहिँ अघिको जस्तै गरेर काम गर्छ यसमा पनि जेको भ्यालु हामीले सुरुमा 1 देखि सुरु गरेका छौँ हो 1 देखि सुरु गरिसकेपछि जे इज लेस देन अर इक्वल्स टु 10 भनेर छ 10 भनेको हामीले मल्टिप्लिकेसन टेबल 2 into 10 सम्म मात्रै गरेका छौँ 2 into 11 सम्म चाहिँ हामीले यहाँ हेरेका छैनौँ है त्यही भएर 10 सम्म मात्रै छ अनि जे प्लस प्लस भनेर इन्क्रिमेन्ट हुँदैछ भनेको यो दुईटा कुराहरूमा जे इक्वल टु 1 भनेको सुरुमा इनिसियलाइज भयो जेको भ्यालु 1 राख्यौँ 1 इज लेस देन इक्वल टु 10 ठिक छ भने चाहिँ हाम्रो यहाँ फेरि प्रिन्ट एफमा जान्छ हो यहाँ आएपछि चाहिँ हाम्रो यानको भ्यालु जेको भ्यालु यान इन्टु जे भनेर यो जुन हामीले गर्नुपर्ने छ यानको भ्यालु हामीले दिएको नम्बर भयो जेको भ्यालु यहाँ 1 छ हो जेको भ्यालु 1 छ अनि यान इन्टु जे भनेर चाहिँ हामीले के गर्नु छ त मल्टिप्लिकेसन देखाउनु पर्ने छ त्यही भएर चाहिँ यो फर्मुला राखेका छौँ यहाँ हामीले है यो कुराहरूलाई चाहिँ यहाँ पर्सेन्टी भनेर देखाएको छ किनभने सबै हो यान पनि हाम्रो इन्टिजर डाटा टाइप हो जे पनि हाम्रो इन्टिजर डाटा टाइप हो दुइटै इन्टिजर डाटा टाइप इन्टु इन्टिजर डाटा टाइप इज इक्वल टु के आउँछ भ्यालु त्यही नै हामीले यहाँ लेख्नुपर्ने छ त्यही भएर यसरी चाहिँ हामीले प्रिन्ट एफको स्टेटमेन्टमा चाहिँ लेखिरहेका छौँ है अब यो स्टेटमेन्ट एक्जिक्युट गर्छ अनि फेरि जेको भ्यालु इन्क्रिमेन्ट गर्छ जेको भ्यालु सुरुमा 1 राखेको थियो 1 + 1 गर्छ 2 हुन्छ 2 को भ्यालु 2 छ जेको भ्यालु भनेपछि यो कन्डिसनमा फेरि चेक गर्छ हो जे इज लेस देन इक्वल टु 10 भनेर 2 इज लेस देन इक्वल टु 10 भनेर चेक गर्छ कन्ट्रोलले चेक गर्दाखेरि ट्रु भयो भने फेरि फर भित्रको लुप भित्रको जुन स्टेटमेन्ट छ यो स्टेटमेन्ट एक्जिक्युट गर्छ हो यो स्टेटमेन्ट एक्जिक्युट गरिसकेपछि फेरि जेको भ्यालु 3 मा जान्छ हो 2 + 1 हुँदै जान्छ इन्क्रिमेन्ट हुँदै जान्छ 2 + 1 3 हुन्छ 3 + 1 4 हुन्छ 4 + 1 5 हुन्छ गर्दा गर्दै यो कन्डिसनहरू सेटिस्फाई हुँदासम्म चाहिँ प्रिन्ट एफको जुन स्टेटमेन्ट छ यो कुराहरूलाई एक्जिक्युट गर्दै हाम्रो आउटपुट स्क्रिनमा देखाउँदै जान्छ है त्यसपछि आएर लास्टमा हाम्रो जेको भ्यालु यदि 10 + 1 11 भयो भने चाहिँ जे इज लेस देन इक्वल टु 10 भनेर छ अघिको जस्तै कन्सेप्ट भयो यदि हाम्रो 11 इज लेस देन इक्वल टु 10 भनेर यो कन्डिसन सेटिस्फाई गरेन भने चाहिँ के हुन्छ त कन्ट्रोल लुप भन्दा बाहिर जान्छ बाहिरको स्टेटमेन्ट अब केही पनि छैन यहाँ केही लेखा छैन लेखेको भए त्यही स्टेटमेन्ट एक्जिक्युट गर्थ्यो होइन भने चाहिँ हाम्रो प्रोग्रामलाई टर्मिनेट गर्ने काम गर्छ यसरी चाहिँ काम गर्ने हो अब यसको स्क्रिन के अरे आउटपुट हेर्ने हो भने चाहिँ हेर है अब मलाई अब 5 को गर्नुपर्ने छ अरे हो यहाँ 5 × 5 के अरे 5 × 1 भनेर 5 × 10 सम्म चाहिँ छ मैले कन्डिसनमा 10 सम्म मात्र लेखेको छु हो जे इज लेस देन इक्वल टु 10 सम्म मात्रै छ त्यही भएर 5 × 10 सम्म मात्र देखायो हो यसरी चाहिँ हाम्रो मल्टिप्लिकेसन टेबलहरू चाहिँ देखाउँछ अनि अर्को अझै अर्को एउटा पनि चेक गरौँ 80 सम्म छ यसरी चाहिँ हाम्रो मल्टिप्लिकेसन टेबलहरू चाहिँ के अरे प्रिन्ट गर्न सकिन्छ है डिस्प्ले गराउन सकिन्छ बुझिरहेको छ प्रोग्राम यो नर्मल लुपको कुराहरू है अब भोलि चाहिँ हामीले एउटा नेस्टेड लुपको कुराहरू छ भोलि तिमीहरूको के छ क्लासहरू क्लास छैन म्याम कुनै पनि छैन क्लास भोलि छैन आजभोलि केही पनि भइरहेको छैन त्यसो भए यसो गरौँ न त भोलि 7:30 बजेतिर म लिन्छु नि त हुन्न मैम उतने 7:30 हुन्छ आठदेखि 9 नै ठिक हुन्छ होला म्याम नर्मल टाइम 8देखि 9 मैले भ्याउँदिनँ नि त 9 बजेतिर त्यही भएर के यसो गरौँ न त तिमीहरूको 10:30 बजेतिर लिन्छु हुन्छ त्यति बेला सबैजना उठिसक्छन् होला 10:30 बजेसम्म सबैले खाएर पनि भ्याइसक्छ होला नि त होइन
कोही बेला 12 बजी खान्छ नि कसैले। अब फेरि यो हल्ला गर्ने काम नगर त। म 9 बजीतिर भ्याउँदिनँ कि मैले त्यही भएर भने। हुन्छ म्याम 10:30 गरौँ। 10:30 हुन्छ। ल म 10:30 बजेको लिङ्क पठाइदिन्छु। 10:30 बजीतिर पनि भोलि अझै एउटा नेस्टेड लुप चाहिँ हेरौँ। यसैको यही फर लुप भयो, अर्को नेस्टेड लुप चाहिँ हामीले जुन एस्ट्रिक गरेर देखाएको छ कि छैन, अब तिमीले देखाएको छैन होला। भोलि चाहिँ त्यही कुराहरू यसो हेरौँला। अनि अलिकति जस अलिअलि कन्सेप्ट त भयो नि होइन लुपको बारेमा कि छैन, कि बुझ्दै बुझेनौ आज? बुझिनँ, अब प्र्याक्टिस गरेपछि थाहा हुन्छ कसरी काम गर्छ। हो नि, त्यो त गर्नै पर्यो एक्ज्याक्टली। त्यो नगरिकन त कामै छैन है। ल हुन्छ, ल आजलाई चाहिँ यति नै गरौँ। भोलि चाहिँ त्यही 10:30 बजीतिरको म लिङ्क पठाइदिन्छु अनि त्यति बेला चाहिँ अनि भेटौँला है। साह्रै भ्यायो है यो। यस म्याम। ल ओके। ल हुन्छ, ल बाई।